केन्द्रीय कमिटी को इस बैठक में संपूर्ण कमरेडर को हार्दिक स्वागत गर्दछु। आज हामी केही जरूरी र महत्त्वका विषयहरुमा निर्णय गर्दैछौँ। हामी सबैलाई थाहा छ, निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ पार्टीभित्र र देशमा पनि अहिले विभिन्न प्रकारका समस्याहरू देखा परेका छन्। एकातिर COVID-19 महामारीबाट देश आक्रान्त छ। हामी कोभिड सुरु हुँदा कोभिड बारे कुनै जानकारी नभएको स्थितिमा त्यसको रोकथाम, नियन्त्रण र निर्मूलन कसरी गर्न सकिन्छ भन्ने विश्वमा कतै पनि अनुभव नभएको स्थितिमा कोभिड विरुद्धको लडाइँ हामीले थालेका थियौँ। अहिलेसम्म आइपुग्दा हामीसँग कोभिड के हो, कसरी रोकथाम हुन सक्दो रहेछ, कस्ता कमजोरीहरूबाट कोभिड फैलिन सक्ने रहेछ, के कुराबाट कोभिडलाई नियन्त्रण गर्न सकिने रहेछ जस्ता कुराहरूसँग आधारभूत ज्ञान हामीले प्राप्त गरिसकेका छौँ र कोभिड विरुद्धको लडाइँलाई प्रभावकारी ढङ्गले हामी अगाडि पनि बढाइरहेका छौँ। हामीलाई समस्या, राजनीतिक समस्या र राजनीतिक दलहरूले फिजाउने अराजकता, ती कुराहरू अनुशासन उल्लङ्घन गर्नुलाई बहादुरी ठान्ने प्रवृत्ति, यस्ता कुराहरूले अहिले पनि आन्दोलनको सङ्गठित तवरले घोषणा गर्ने, निषेधाज्ञा तोड्ने, उल्लङ्घन गर्ने, हामीलाई कसले के गर्न सक्छ भन्ने खालका भावना राख्ने ती प्रवृत्तिहरू बढेका छन् र देशलाई एउटा अनुशासनहीन, उच्छृङ्खल र सामाजिक सभ्यता मर्यादाहरूको उल्लङ्घन गर्ने छाडा स्तरहीन प्रवृत्तितर्फ धकेल्न खोजिएको छ। अहिले राजनीतिक मुद्दा आफ्नो ठाउँमा छन्, राजनीतिक थलोबाट मुद्दालाई अदालततिर पठाइएको छ, जनतामा जान नदिने, संसदमा त्यसको समाधान नहुने र अदालतबाट समाधान गर्ने ती प्रयासहरू भइरहेका छन्। ती प्रयास सँगसँगै अदालतलाई दबाब दिनका लागि र खास गरेर प्रगतिशील शक्तिलाई बदनाम गर्नका लागि, त्यसलाई कमजोर पार्न, यसलाई छिन्न भिन्न पार्नका निम्ति अनेक प्रकारका प्रयास भएका छन्। यसभित्र अन्तर्द्वन्द समस्याउने, यस पार्टीको एकतालाई कमजोर पार्ने, यस पार्टीभित्र अनुशासनहीनता र अराजकताको सिर्जना गर्ने यस्ता प्रयासहरू गर्दछ र ती प्रयासहरू आफ्नो पार्टीको सरकार ढाल्ने र प्रमुख प्रतिपक्षी दलका नेताको नेतृत्वमा सरकार बनाउने जस्ता लोकतन्त्र, संसदीय अभ्यास, दलीय प्रणाली, दलीय अनुशासनको उल्लङ्घन गर्ने र अराजकताको स्थिति सिर्जना गर्ने त्यस्ता खालका कामहरू पनि भइरहेका छन्। यस्तो स्थितिमा कोभिडका विरुद्ध हामी लडिरहेका छौँ। कोभिडसँग लड्न हामीलाई कठिनाई यसकारण पनि परिरहेको छ कि अनुशासनहीनता र अराजकतालाई प्रश्रय दिने, निषेधाज्ञा तोड्ने राजनीतिक दलहरू, पुतला दहन भन्ने आफ्नो कर्तव्य पुरा गरिरहेको राष्ट्रपतिमाथि हमला हरेक ठाउँमा
हमला अत्यन्तै निकृष्ट तहमा ओर्लिएर गाली गलौज अपमान झुटा लान्छनाहरू त्यस अनुसार यो समाजलाई अत्यन्तै असभ्य बनाउन खोज्ने र अर्को कुरा हाम्रो पार्टीलाई ध्वस्त पार्न खोज्ने हाम्रो पार्टीको साथ जनताका बिचमा गिराउन खोज्ने हाम्रो पार्टीको मर्यादा ध्वस्त पार्न खोज्ने त्यस्ता काम हुने गरेका छन्। एकपल्ट गिरिजा प्रसाद कोइरालालाई भिआइपीमा के राम्रो ट्रिट हुन सकेन कि के भन्ने कुरालाई लिएर नेपाली कङ्ग्रेसका युवा नेताहरू तरुण दल नेभिसन सबै उत्रिएर काठमाडौँमा तोडफोड गरेर उत्पात मचाए किन भन्दा गिरिजा प्रसादसँग राम्रो व्यवहार भएन भनेर आफ्नो नेताप्रति त्यति सहिष्णु हुन्छ राजनीतिक दल के अरे त्यति संवेदनशील हुन्छ राजनीतिक दलहरू तर हाम्रोमा चाहिँ संवेदनशीलता होइन कि सहिष्णुता मात्रै छ झन्डै झन्डै हामी कुनै प्रतिवाद पनि गर्न सक्दैनौँ प्रतिवाद पनि गरिरहेका छौँ त्यस प्रकारको